नारायणगढ़ मुगलिन सड़क विस्तारको काम 3 वर्षदेखि जारी छ। निर्माणका हिसाबमा निकै अप्ठ्यारो मानिएको यो सड़क खण्डमा 2 वर्षमा काम सक्ने भन्दै सन् 2015 अप्रेलमा सड़क विस्तारको काम थालिएको थियो। आपटारीदेखि मुगलिनसम्मको 33.2 किलोमिटर सड़कलाई 3 खण्डमा विभाजन गरेर 3 फरक कम्पनीले बाटो विस्तारको काम गरेका छन्। बीएलए एससिसीले आपटारीदेखि दासढुङ्गासम्मको 10.5 किलोमिटर, उडहिल लामा जेबीले दासढुङ्गादेखि सिमलतालसम्मको 10.7 किलोमिटर र सुप्रिम रौताहा जेबीले सिमलतालदेखि मुगलिनसम्मको 12.1 किलोमिटर सडक विस्तारको ठेक्का पाएका छन्। सुरुमा गरिएको सम्झौता अनुसार केही परिमार्जन गरिएकोले सडक विस्तारको लागत समेत बढेको छ। पहिले सम्झौता हुँदा सडक विस्तारको लागत 2.89 अर्ब रहेकोमा अहिले 3.20 अर्ब पुगेको छ। सडक विस्तार सुरु गर्दा सेफ्टी प्लेट राखेर पहाड फोर्ने र एकतर्फी सडक बन्द गरेर काम गर्ने गरी सम्झौता भएको थियो। त्यसरी काम गर्न सुरक्षा चुनौती देखिएपछि दुईतर्फी बाटो बन्द गरेर नै निर्माण कार्य गरिएको नारायणगढ मुगलेन सडक आयोजनाका डिभिजनल इन्जिनियर गोविन्द खनाल बताउँछन्। मलाई लाग्छ यो आर्थिक वर्षभित्र चाहिँ सम्पन्न भइसक्छ यो 3 वटा ठेक्काको हकमा। अब अरू 4 वटा पुलको पनि ठेक्का भइरहेछ, त्यो 4 वटा पुल चाहिँ अझै 1.5 वर्ष लाग्छ ठेक्का भएर काम चाहिँ सुरु भइरहेको छ। पहिरो नियन्त्रणको कार्य पनि ठेक्का भएको 1 महिना जति भयो, अब यो आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी ठेक्का भएको हो र यो आर्थिक वर्षभित्र 3 वटा ठेक्का यो सडक हस्तान्तरण गर्दा सेफ्टी ब्यारियर, ड्रेनेज, पर्खाल समेत बनाएर गर्नुपर्ने हुन्छ। अहिले धेरै ठाउँमा सेफ्टी ब्यारियर, ड्रेनेज बनेका छैनन्। सडक खण्डमा केही ठाउँमा पहाड फोड्ने, पिच गर्न बाटो सम्भ्याउने, दोस्रो र तेस्रो तहको पिच गर्ने, ड्रेनेज, सेफ्टी ब्यारियर, पर्खाल बनाउने लगायतका काम भइराखेका छन्। नारायणगढ मुगलिन सडक खण्डमा बाटो विस्तारसँगै विस्तार गर्नुपर्ने 18 वटा पुल पनि छन्। त्यसमध्ये दासढुङ्गा, मौरी, खानी र जलबिरे गरी 4 वटा पुलको मात्र विस्तारको काम सुरु भएको छ। सडक निर्माणको जिम्मा पाएका 2 कम्पनीले नै 21 महिनाभित्र सम्पन्न गर्ने गरी 4 वटा पुल निर्माणको जिम्मा पाएका छन्। पहाड फोरेर बाटो विस्तारको काम गरिएकाले पहिरोको जोखिम रहेको छ। अहिले पहिरो रोक्नका लागि करिब 14 करोडको लागतमा रक नेटिङ, बायो इन्जिनियरिङ, रक बोल्टिङ लगायतका कार्य भइरहेका छन्। हाम्रा घर इन्डिया, अब हामी लोग आए काम गर्ने के लिए, अब जग्गा भी ठिकै है, हर चिज मर्ने हमको बढिया पसन्द है और इन्जिनियर साहब जो हमारे यहाँ जो है यहाँ काम करा रहा है वो भी बहुत अच्छा है। हम लोग को मतलब देखते हुए नजारा मारते हुए और काम यही है कि नीचे काम है फिर भी अपना बहुत अच्छे से मतलब काम करवाता है और हम लोग को मतलब जो भी काम करते हैं हमारे पास हिम्मत है और काम कर लेते हैं। गोर्खा नारायणगढ सडकका रूपमा चीन सरकारको सहयोगमा विक्रम सम्वत 2036 सालमा नारायणगढ मुगलिङ सडक बनाइएको हो।